हेलो भाइ बहिनीहरू, स्वागत छ आजको यो भिडियोमा। म तपाईहरुलाई इनर्जीको डिफ्रेन्ट फर्महरू, इनर्जी कन्जर्भेसन, कसरी एक फर्मबाट अर्को फर्ममा इनर्जी ट्रान्सफर हुन्छ, यानि कि ट्रान्सफर्मेसन अफ इनर्जी सबैको बारेमा डिटेलमा पढाउन गइरहेको छु। त्यही भएर यदि तपाईहरुले यो मेरो च्यानललाई लाइक, कमेन्ट, शेयर र सब्स्क्राइब गर्नुभएको छैन भने यस्तै नयाँ भिडियोहरू हेर्नको लागि लाइक, कमेन्ट, शेयर र सब्स्क्राइब गर्नुहोला। आउनुस् भिडियो सुरु गरौँ। फर्स्टमा सुरु गरौँ इनर्जीको डेफिनेसनबाट। इनर्जी भनेको के हो? कुनै पनि काम गर्नको लागि हाम्रो क्यापेसिटी हुन्छ जुन, त्यसलाई हामी भन्छौँ इनर्जी। त्यहाँ हेर्नुस् त, द क्यापेसिटी टु डु वर्क इज कल्ड इनर्जी। कुनै पनि काम गर्न सक्ने हाम्रो क्षमतालाई नै हामी भन्छौँ इनर्जी। यसको एसआई युनिट जुल हो। इट्स एसआई युनिट इज जुल। इनर्जीको एसआई युनिट जुल हो। यसको सिजिएस युनिट के हो भन्यो भने तपाईले भन्ने इनर्जीको सिजिएस युनिट हो क्यालोरिज। यति क्यालोरिज इनर्जी भन्छौँ। जस्तै 5 क्यालोरिज 6 क्यालोरी। यो जुल र क्यालोरीको बिचमा एउटा रिलेसन छ। कहिलेकाहीँ तपाईहरुलाई कन्भर्ट 1 जुल इन्टु क्यालोरी अथवा कन्भर्ट 5 क्यालोरी इन्टु जुल भनेर क्वेसन आयो भने तपाईहरुले यो रिलेसन युज गर्ने। 1 क्यालोरी इक्वल टु 4.2 जुल भनेर सम्झिनुस्। एप्रोक्सिमेटली हो। 1 क्यालोरी भनेको कति भयो अरे? 4.2 जुल। अब हेर्नुस् त के छ टपिक, सोर्सेस अफ इनर्जी। सोर्सेस अफ इनर्जी भनेको त्यस्तो सब्स्टेन्सहरू जहाँबाट हामीले इनर्जी पाउँछौँ। सोर्सेस भनेको के हो? कुनै पनि चिज दिने ठाउँ, कुनै पनि चिज प्रड्युस हुने ठाउँ हो नि त। त्यसो भए त्यस्तो सब्स्टेन्सहरू, त्यस्तो अब्जेक्टहरू जहाँबाट हामीले इनर्जी पाउँछौँ त्यसलाई भन्छौँ सोर्सेस अफ इनर्जी। जस्तै त्यहाँ हेर्नुस्, दोज बडिज फ्रम विच वी गेट इनर्जी आर कल्ड सोर्सेस अफ इनर्जी। त्यस्तो बडीहरू जहाँबाट हामीले इनर्जी पाउँछौँ त्यसलाई हामी भन्छौँ सोर्सेस अफ इनर्जी। फर इक्जाम्पल सनबाट हामीले इनर्जी पाउँछौँ, लाइट इनर्जी पाउँछौँ, हिट इनर्जी पाउँछौँ। त्यही भएर के भयो? सन इनर्जीको सोर्स भयो। एउटा इक्जाम्पल भयो। अरू पनि इक्जाम्पल दिन सक्नुहुन्छ। टर्च लाइट, हिटर, बल्ब सबै के भयो त? इनर्जीको सोर्सेसहरू भयो। डिफ्रेन्ट फर्मको इनर्जीको सोर्सेस। ओके, अब अर्को हेर्नुहोस् त, रिन्युएबल एन्ड नन रिन्युएबल सोर्स अफ इनर्जी। रिन्युएबल भनेको रिन्यू गर्न सक्ने, फेरि युज गर्न सक्ने। नन रिन्युएबल भनेको के? रिन्यू गर्न नसक्ने, फेरि युज गर्न नसक्ने, फेरि प्रड्युस गर्न नसक्ने। बेसिक यति जान्नुभयो भने हेर्नुस् त, रिन्युएबल सोर्स अफ इनर्जीको डेफिनेसन फर्स्टमा हेर्नुस्। Those sources of energy which will never used up fully and are renewed by natural processes are called renewable sources of energy. त्यस्तो इनर्जीको सोर्सहरू जुन चाहिँ एकचोटि युज गरेर कहिल्यै पनि सकिँदैन अनि नेचुरल प्रोसेसबाट कन्टिन्युअसली बनिरहेको हुन्छ, त्यसलाई भन्छौँ रिन्युएबल सोर्स अफ इनर्जी। हामीले आफैले रिन्यू गरेर उत्पादन गर्न सक्छौँ, प्रड्युस गर्न सक्छौँ भनेको। जस्तै फर इक्जाम्पल हेर्नुहोस्, सोलर इनर्जी। सोलर इनर्जी तपाईँले जति युज गरे पनि कहिले पनि फुल्ली कन्ज्युम हुँदैन, किनकि यहाँ सनमा न्युक्लियर रियाक्सनको थ्रुबाट सोलर इनर्जी कन्टिन्युअसली प्रड्युस भइरहेछ अनि कहिल्यै पनि सकिँदैन। जबसम्म सन रहन्छ तबसम्म सोलर इनर्जी रहन्छ। त्यही भएर यो रिन्युएबल सोर्स अफ इलेक्ट्रिसिटी हामीले कन्टिन्युअसली प्रड्युस गरिरहन सक्छौँ। इलेक्ट्रिसिटी, गोबर ग्यास यो पनि प्रड्युस गोबर ग्यास है त, आर हुन्छ त्यहाँ, गोबर ग्यास यो पनि हामीले कन्टिन्युअसली प्रड्युस गर्न सकिरहन्छौँ। त्यसो भए त्यस्तो सोर्स अफ इनर्जी जसलाई हामीले एकचोटि युज गरेर कहिल्यै पनि सकिँदैन, त्यसलाई हामीले नेचुरल प्रोसेसबाट कन्टिन्युअसली प्रड्युस गर्न सक्छौँ। नेभर फिनिस्ड अफ हुने इनर्जीहरूलाई हामी भन्छौँ रिन्युएबल सोर्स अफ इनर्जी। जस्तो कि सोलर इनर्जी, इलेक्ट्रिसिटी, गोबर ग्यास यिनीहरू के भयो त? रिन्युएबल सोर्सेस अफ इनर्जी भए। अब नम्बर 1 मा हेर्नुस् त, नन रिन्युएबल सोर्सेस अफ इनर्जी। नन, कुनै पनि चिजमा नन लाग्ने बित्तिकै उल्टो हो। ट्याक्क रिन्युएबलको उल्टो, रिन्यू गर्न नसकिने, एकचोटि युज गरेपछि सकियो। अब त्यसलाई प्रड्युस हुनको लागि नेचुरल प्रोसेसबाट प्रड्युस त हुन्छ तर करोडौँ वर्ष लाग्छ त्यो प्रड्युस हुनको लागि। त्यही भएर करोडौँ वर्षपछि त काम लागेन। त्यसो भए हेर्नुस् त, दोज सोर्सेस अफ इनर्जी विच क्यान बी फिनिस्ड अथवा विच विल बी फिनिस्ड आफ्टर वन्स युज। एकचोटि युज गरेपछि सकिने इनर्जीको सोर्स भनेको एन्ड क्यान नट बी प्रड्युस अगेन आर कल्ड नन रिन्युएबल सोर्सेस अफ इनर्जी। फर इक्जाम्पल फोसिल फ्युल। यो फोसिल फ्युल भनेको डिजेल, पेट्रोलहरू हो। डिजेल पेट्रोलहरू के हो? यो फोसिल फ्युल भनेको डिजेल, पेट्रोलहरू हो जुन चाहिँ फोसिलबाट बनेको छ। फोसिल भने के हो त भन्दाखेरि रिमेनिङ पार्ट अफ द के हो? डेड प्लान्ट एन्ड एनिमल। पहिला भएको मरेका प्लान्ट तथा एनिमलहरूको रिमेनिङ पार्टहरूबाट बन्छ फोसिल। त्यो फोसिल पछि गएर कन्भर्ट हुन्छ हाई टेम्परेचर र प्रेसरमा फोसिल फ्युलमा। त्यो कुनै बेला तपाईहरुले पढ्नुहुन्छ।
ओके, अब फर्म्स अफ इनर्जी। इनर्जी भनेको वर्क गर्न सक्ने क्यापासिटी त हो, तर हामीले गर्नुपर्ने वर्कहरू डिफ्रेन्ट छ। डिफ्रेन्ट कामको लागि डिफ्रेन्ट टाइप्सको इनर्जीहरू चाहिन्छ। त्यसलाई नै हामीले फर्म्स अफ इनर्जी भनेर पढ्छौँ। कुन पर्पजको लागि युज गर्छौँ त्यही फर्मको इनर्जी चाहियो। देयर आर भेरियस फर्म्स अफ इनर्जी। हामीसँग धेरै इनर्जीका फर्महरू छन् भनेको। वानमा हेर्नुहोस् त हिट इनर्जी। द फर्म अफ इनर्जी विच गिभ्स अस सेन्सेसन अफ वार्मथ इज कल्ड हिट इनर्जी। इट इज प्रोड्युस ड्यु टु भाइब्रेसन अफ मलिक्युल्स। हिट इनर्जी भनेको के हो अरे? त्यस्तो इनर्जी। हिट भनेको नेपालीमा भन्नुपर्दा तातोपन, तातो, त्यस्तो ताप शक्ति भन्छौँ। त्यस्तो इनर्जी जसले हामीलाई वार्मथ दिन्छ। वार्म भने के हो? एकदम तातोपनको महसुस गराउँछ भनेको, त्यसलाई भन्ने हिट इनर्जी। इट इज प्रोड्युस ड्यु टु भाइब्रेसन अफ मलिक्युल। मलिक्युलको भाइब्रेसनबाट प्रोड्युस हुँदो रहेछ हिट इनर्जी। यति बुझ्नुभयो? हामीलाई तातोपनको महसुस गराउने, सेन्सेसन अफ वार्मथ दिने इनर्जीलाई भन्छौँ हिट इनर्जी। यो मलिक्युलको भाइब्रेसनबाट प्रोड्युस हुन्छ। यहाँ हेर्नुहोस्, एउटा फिगर देखाइदिएछु। यो हो तपाईँहरूको हिटर। हिटर हो यो, फ्यान होइन, हिटर हो। यसले प्रोड्युस गर्ने इनर्जी के हो? हिट इनर्जी हो। यसले हिट इनर्जी प्रोड्युस गरिरहेको छ, तातो। केही अमाउन्टमा यसले लाइट इनर्जी पनि प्रोड्युस गरिरहेछ। ओके, अब अर्को हेर्नुहोस् त, लाइट इनर्जी। हामीलाई कुनै पनि चिजलाई हेर्नको लागि मद्दत गर्ने इनर्जी के हो? लाइट इनर्जी। त्यसो भए यसको डेफिनेसन के भयो हेर्नुहोस्? द फर्म अफ इनर्जी विच गिभ्स अस सेन्सेसन अफ साइट अर भिजन। कुनै पनि चिजलाई हेर्नको लागि मद्दत गर्ने इनर्जीलाई भन्दो रहेछौँ लाइट इनर्जी। के रहेछ लाइट इनर्जी भनेको? नेपालीमा भन्छौँ प्रकाश शक्ति। कुनै पनि चिजलाई हेर्नको लागि युज गरिने, जसले हामीलाई सेन्सेसन अफ भिजन दिन्छ, सेन्सेसन अफ साइट दिन्छ, त्यसलाई भन्छौँ लाइट इनर्जी। लाइट इनर्जीको सोर्स के हो? यहाँ हेर्नुहोस् त, कति राम्रो बल्ब देखाइएको छ। लाइट इनर्जीको सोर्स हो बल्ब। बल्बले के प्रोड्युस गर्छ? लाइट इनर्जी प्रोड्युस गर्छ। बुझ्नुभयो? बल्बले लाइट इनर्जीको साथसाथमा हिट इनर्जी पनि प्रोड्युस गर्छ, तर सबभन्दा बढी चाहिँ के प्रोड्युस गर्छ? बल्बले लाइट इनर्जी नै प्रोड्युस गर्छ। त्यही भएर बल्बलाई हामी के भन्छौँ? जेनरली सोर्स अफ लाइट भन्छौँ। बुझ्नुभयो सबैले लाइट इनर्जी पनि? ओके, अब अर्को के छ हामीसँग? गुड। अब इम्पोर्टेन्ट छ, यहाँ हेर्नुहोस्, मेकानिकल इनर्जी। मेकानिकल इनर्जी, मेकानिकल इनर्जीको डेफिनेसन हेर्नुहोस् है सबैले। द इनर्जी अफ एन अब्जेक्ट ड्यु टु मोसन एन्ड इट्स पोजिसन इज कल्ड मेकानिकल इनर्जी। कुनै पनि अब्जेक्टको, कुनै पनि बडीको इनर्जी त्यसको मोसनले गर्दा अथवा मोसन र पोजिसनले गर्दा कुनै पनि बडीमा हुने इनर्जीलाई भन्दो रहेछौँ मेकानिकल इनर्जी। अब यसको बारेमा डिटेलमा बुझ्दै जान्छौँ। यहाँ हेर्नुहोस् त, दिस इज मेनली क्लासिफाइड इन्टु टु टाइप्स। यसलाई हामीले दुईवटा टाइप्समा क्लासिफाई गर्न सक्छौँ। दुई प्रकारको हुन्छ। एकमा हेर्नुहोस् त काइनेटिक इनर्जी। यो काइनेटिकको मतलब बुझ्नु भएको छ सबैले? यो काइनेटिक भनेको कुनै पनि चिज मुभ गरिरहेछ, मोसनमा छ भने त्यसलाई भन्छौँ काइनेटिक इनर्जी। त्यसो भए कुनै पनि चिज मोसनमा हुँदाखेरि हुने इनर्जीलाई भन्छौँ काइनेटिक इनर्जी। काइनेटिकको मतलब के हो अरे? मुभ गर्नु, मोसनमा हुनु। मुभ गर्नु, मोसनमा हुनु। कुनै पनि चिज मुभ गरिरहेछ, मोसनमा छ भने त्यति बेला त्यो चिजसँग, त्यो अब्जेक्टसँग हुने इनर्जीलाई भन्छौँ काइनेटिक इनर्जी। ल, काइनेटिक इनर्जी भनेको के अरे? कुनै पनि चिज मोसनमा हुँदाखेरि हुने इनर्जी। जस्तै यहाँ फिगरमा हेर्नुहोस् त, मुभिङ कार भनेर मैले राखिदिएको छु। यो कार यसरी मुभ गरिरहेछ भनेपछि त कुनै पनि चिज मुभ गरिरहेको छ भने त्यसको त्यति बेलाको स्टेटलाई के भन्छ? स्टेट अफ मोसन। त्यसो भए यसमा केही न केही काइनेटिक इनर्जी छ। योसँग कति काइनेटिक इनर्जी छ भनेर मैले क्यालकुलेट गर्नु पर्यो भने एउटा फर्मुला युज गर्छु। फर्मुला यहाँ लेखिदिएको छु, हेर्नुहोस् त। काइनेटिक इनर्जी भनेको हाफ भनेको 1/2 mv², भीको पावरमा 2, हाफ mv²। यो फर्मुला भयो काइनेटिक इनर्जीको लागि। मैले यसलाई ईले सिम्बोलाइज गरेँ। यहाँ हेर्नुहोस् सबैले, एम भनेको के हो? कुनै पनि अब्जेक्टको मास, मास अफ द बडी। जस्तै यो कार मुभ गरिरहेछ भने यो कारको मासलाई भन्छौँ एमले जनाउँछौँ। भी भनेको यो कारको भेलोसिटी, कति भेलोसिटीले यो कार मुभ गरिरहेछ त्यसलाई हामी भन्छौँ भीले रिप्रेजेन्ट गरेको छु, त्यसको स्क्वायर, v²। जस्तो कि मैले एउटा क्वेसन दिएँ, यो कार छ, यो कारको मास 2000 केजी छ, 2000 केजी छ यो कारको मास। यो के भयो? मास भयो। अनि यो कार यसरी अगाडि भेलोसिटी 100 मिटर पर सेकेन्डले मुभ गरिरहेको छ अरे। यसको काइनेटिक इनर्जी कति हुन्छ भने तपाईँले सिम्पली फर्मुला लगाउने, हाफ mv² भन्ने। यहाँ हेर्नुहोस् त, हाफ मास कति छ हेर्नुहोस् त, 2000
2000 भेलोसिटीको स्क्वायर भनेको 100 को स्क्वायर भनेको 10 को पावरमा कति हो 4 हो। यो 2 र 2 क्यान्सल यहाँ आयो 1, त्यसपछि 10 को पावर 7 इनर्जीको युनिट के हो भन्नुस् त जुल। त्यसपछि यसको काइनेटिक इनर्जी के भयो 10 को पावर 7 जुल। अब तपाईहरुलाई यसरी क्वेशन सोधिन्छ, यो कार त छ माने मैले एकछिनको लागि यो कार मुभ गरिरहेको छैन, यो कार रेस्टमा छ, यति बेला यो कारको काइनेटिक इनर्जी कति भनेर सोधिन्छ। यति बेला यो कारको काइनेटिक इनर्जी कति, मैले तपाईहरुलाई भर्खर भनेको छु काइनेटिक इनर्जीको फर्मुला के रे हाफ mv स्क्वायर। अनि यो कुरा तपाईहरुलाई थाहा होला, कुनै पनि चीजको भेलोसिटी त्यो चीज मुभ गरिरहँदा मात्र हुन्छ। हेर्नुस् त यो त रेस्टमा छ, चुब्लाएर बसिरहेछ, यसको भेलोसिटी कति छ 0 छ, भेलोसिटी नै छैन। त्यसपछि काइनेटिक इनर्जी कति भनेर सोध्या छ, यहाँ हेर्नुस् त हाफ m भनेको मास भइहाल्यो, v स्क्वायर भनेको 0 को स्क्वायर भनेको 0 भयो। त्यसपछि कुनै पनि चीजलाई 0 ले मल्टिप्लाई गर्दा यो सबै टर्म 0 भयो। त्यही लेख्दै छु यहाँ माथि हेर्नुस् त एन अब्जेक्ट एट रेस्ट हैव 0 काइनेटिक इनर्जी। यदि कुनै एउटा अब्जेक्ट रेस्टमा छ, मुभ गरिरहेको छैन, चुब्लाएर बसिरहेको छ भने त्यति बेलाको इनर्जी काइनेटिक इनर्जी के हुन्छ 0 हुन्छ। अभियसली 0, किनकि यहाँ भनिएको छ काइनेटिक भनेको मोसनले गर्दा मात्र हुने इनर्जी हो, मुभ गर्दा मात्र हुने इनर्जी हो। अरु बेला हुने इनर्जीलाई हामी काइनेटिक इनर्जी भन्दैनौं, अरू नाम होला, अहिले एकछिनमा आउँछ। काइनेटिक इनर्जी त्यति बेला मात्र हुन्छ जब अब्जेक्ट के हुन्छ मोसनमा हुन्छ, मुभ गरिरहेको हुन्छ। बुझ्नुभयो सबैले? ओके, हामी मेकानिकल इनर्जीको टाइप्सहरु पढ्दैछौँ। अर्को छ हेर्नुस् त पोटेन्शियल इनर्जी। अर्को के छ हेर्नुस् पोटेन्शियल इनर्जी। यसको डेफिनेसन बुझौँ पहिला। द इनर्जी अफ एन अब्जेक्ट ड्यू टु इट्स पोजिसन। ओहो, कुनै पनि अब्जेक्टको इनर्जी यसको पोजिसनले गर्दा हुने इनर्जीलाई भन्दो रहेछौँ काइनेटिक इनर्जी। अर चेन्जिङ सेप एन्ड साइज इज कल्ड पोटेन्शियल इनर्जी। अथवा सेप र साइज चेन्ज भइरहेछ भने त्यति बेलाको इनर्जीलाई के भन्दो रहेछौँ पोटेन्शियल इनर्जी भन्दो रहेछौँ। कुनै पनि अब्जेक्टको पोजिसनले गर्दा अथवा सेप र साइजले गर्दा हुने इनर्जीलाई के भन्दो रहेछौँ पोटेन्शियल इनर्जी। जस्तै मसँग यहाँ एउटा टावर छ, हेर्नुस् त यो टावर छ, यसको हाइट h छ, यहाँ दिएको छु मैले, यसको हाइट h छ। यहाँनिर मैले एउटा m मास भएको एउटा फुटबल राखेको छु, बल राखेको छु है त, यो m मास भएको बल राखेको छु। अनि हेर्नुस् त यो त अर्थको सर्फेसमा केही हाइटमा राखिएको छ भनेपछि त ग्राभिटीले तल यसलाई तान्न खोज्छ कि खोज्दैन, यसरी खोज्छ। ग्राभिटीले तल यसलाई कति फोर्स लगाउँछ भन्नुस् त mg फोर्स लगाउँछ। यो त तपाईहरुलाई थाहा छँदैछ, किनकि तल एक्सेलरेसन ड्यू टु ग्राभिटीको भ्यालु कति छ g छ। त्यसभए यति बेला यो अब्जेक्टमा हुने इनर्जीलाई हामी भन्छौँ पोटेन्शियल इनर्जी। यसको केले गर्दाखेरि यसको पोजिसनले गर्दा भएको इनर्जीलाई भन्छौँ पोटेन्शियल इनर्जी। हेर्नुस् त ड्यू टु इट्स पोजिसन। यदि मैले यो अब्जेक्टलाई h हाइटमा राखेको छु र यसको पोटेन्शियल इनर्जीको फर्मुला हुन्छ, हेर्नुस् त पोटेन्शियल इनर्जीको फर्मुला, इनर्जीको युनिट पनि जुल, वर्क डनको युनिट पनि जुल। त्यसभए पोटेन्शियल इनर्जी भनेको फोर्स इन्टु डिस्टेन्स भनेर अलिकतिको एकछिनको लागि सम्झिनुस्। यहीबाट म तपाईहरुलाई त्यो फर्मुला लेखिदिन्छु। यहाँ हेर्नुस् त फोर्स भनेको तलपट्टि कति रहेछ हेर्नुस् त mg छ, इन्टुमा डिस्टेन्स, यो डिस्टेन्स भनेको कति छ हेर्नुस् त h हाइट छ नि त, त्यसभए h। त्यसभए पोटेन्शियल इनर्जीको फर्मुला भयो m इन्टु g इन्टु h mgs। पोटेन्शियल इनर्जीको फर्मुला के भयो र mgs, वेयर m इज द मास अफ बल। यो बलको मास कति छ त्यसलाई भन्छौँ m। g भनेको एक्सेलरेसन ड्यू टु ग्राभिटी, तल अर्थमा ग्राभिटीले कति एक्सेलरेसनले तानिरहेको छ त्यो अब्जेक्टलाई। अनि h भनेको हाइट अफ द अब्जेक्ट फ्रम सर्फेस अफ अर्थ। यो सर्फेस अफ अर्थ हो, यसलाई कति हाइटमा राखिएको छ त त्यसलाई भन्छौँ h। त्यसभए पोटेन्शियल इनर्जीको फर्मुला के रहेछ रे mgh। अनि यसलाई कुनै हाइटमा राखिएको छ भने त्यति बेला मात्र हुन्छ पोटेन्शियल। मैले यसलाई यसरी राखेँ। अब यहाँ हेर्नुस् यसको पोजिसन मैले चेन्ज गरिदिएँ। अघि h हाइटमा थियो तर यसलाई मैले यो ग्राउन्डको सर्फेसमा नै राखेँ, ग्राउन्डको सर्फेसमा नै राखेँ। यति बेला यसको पोटेन्शियल इनर्जी कति, यति बेला यसको पोटेन्शियल इनर्जी कति भन्नुस् त यो फर्मुला अनुसार, यो फर्मुला अनुसार हो mgh। m भनेको मास, ल एकछिनको लागि सपोज गर्नु यसको मास रहेछ 5 kg। एक्सेलरेसन ड्यू टु ग्राभिटी कति हो 10 मिटर पर सेकेन्ड स्क्वायर हो। g को भ्यालु m को ठाउँमा राखे 5, g को ठाउँमा राखे 10,
अनि यो एच को ठाउँमा कति राख्ने भन्नुहोस् त यहाँनिर छ सर्फेसमै ठ्याक्कै यहाँ माथि हुँदाखेरि हाइट एच थियो सर्फेसमा हुँदा हाइट कति छ 0 छ त्यसो भए 5 × 10 × 0 कुनै पनि चिजलाई 0 ले मल्टिप्लाई गर्दा 0 त्यसो भए कुनै पनि अब्जेक्टलाई अर्थको सर्फेसमा ट्याक्कै राख्दाखेरि त्यसको पोटेन्सियल एनर्जी कति हुँदो रहेछ हेर्नुहोस् त 0 हुँदो रहेछ हामीले यो 0 रिफरेन्स लिएर मान्छौँ अब अर्थको सर्फेसमा कुनै पनि अब्जेक्टलाई राखिएको छ भने त्यसको पोटेन्सियल एनर्जी 0 यहाँ हेर्नुहोस् त अलिकति यो कुरा गर्छु द इनर्जी अफ एन अब्जेक्ट ड्यू टु इट्स पोजिसन इज कल्ड पोटेन्सियल एनर्जी त भयो त्यहाँ अर्को चिज पनि भनिदिएको छ हेर्नुहोस् त चेन्जिङ सेप एन्ड साइज इज कल्ड पोटेन्सियल एनर्जी पनि भनेको छ त्यस भए कुनै पनि चिजको सेप र साइज चेन्ज हुँदा पनि त्यति बेला त्यसमा हुने एनर्जीलाई पोटेन्सियल एनर्जी नै भन्दो रहेछ जस्तै यहाँ हेर्नुहोस् मसँग एउटा स्प्रिङ छ यो के हो स्प्रिङ हो एउटा स्प्रिङ हो है त यो स्प्रिङलाई मैले स्ट्रेच गरेर यस्तो बनाइदिएँ हेर्नुहोस् अघि सानो थियो यसलाई मैले स्ट्रेच गरेर यति लामो बनाइदिएँ यति बेला यो स्प्रिङ त स्ट्रेच भयो यसको सेप र साइज चेन्ज भयो पहिला सानो थियो पछि ठुलो भयो लामो भयो त्यसो भए यति बेला यसमा कति के इनर्जी हुन्छ भनेर कसैले सोध्यो भने तपाईँले भन्ने यसमा हुन्छ पोटेन्सियल इनर्जी किनकि यसको सेप र साइज चेन्ज भइरहेछ तपाईँले यसको फर्मुला त जान्नु पर्दैन तैपनि तपाईहरुलाई भनिदिन्छु यसमा हुने पोटेन्सियल एनर्जीको फर्मुला हो हाफ kx स्क्वायर अब यो k भनेको के हो त स्प्रिङ कन्स्ट्यान्ट हो स्प्रिङको फिक्स्ड भ्यालु हुन्छ स्प्रिङ कन्स्ट्यान्ट सबै स्प्रिङको लागि छुट्टा छुट्टै हुन्छ कुनै एउटा स्प्रिङको लागि फिक्स्ड हुन्छ k भनेको स्प्रिङ कन्स्ट्यान्ट x भनेको यसलाई मैले कतिले स्ट्रेच गरेँ मानौँ यसको पहिलाको लेन्थ रहेछ 5 मिटर पछि यसको लेन्थ भयो 10 मिटर भनेपछि त पहिला भन्दा कतिले लेन्थ बढ्यो 5 मिटरले बढ्यो यो 5 मिटरलाई चाहिँ भन्ने x भनेको कतिले स्ट्रेच भयो STRETCH स्ट्रेच कतिले भयो त्यसलाई भन्ने x त्यसो भए पोटेन्सियल एनर्जी भनेको के रहेछ रे कुनै पनि अब्जेक्टको पोजिसनले अथवा चेन्जिङ सेप एन्ड साइजले गर्दा त्यो अब्जेक्टमा हुने एनर्जीलाई के भन्दो रहेछौँ पोटेन्सियल एनर्जी कुनै पनि अब्जेक्टलाई यदि मैले अर्थको सर्फेसमै राख्दिएँ भने पोटेन्सियल एनर्जी कतिको बराबर हुँदो रहेछ 0 को बराबर हुँदो रहेछ बुझ्नुभयो सबैले ओके मेकानिकल एनर्जीमा त्यसो भए हामीले दुईटा चीज पढ्यौं एउटा काइनेटिक एनर्जी अर्को पोटेन्सियल एनर्जी अब सजिलो चाहिँ हेर्नु सबैले केमिकल एनर्जी हामीले खाने डिफ्रेन्ट चीज खानेकुराहरू त्यसपछि डिफ्रेन्ट टाइप्सको केमिकल सब्स्टेन्सहरुमा स्टोर्ड फर्ममा हुने एनर्जीलाई भन्छौं केमिकल एनर्जी जस्तो यहाँ हेर्नुस् त द एनर्जी स्टोर्ड इन फूड फ्यूल एन्ड केमिकल्स इज कल्ड केमिकल एनर्जी फूडमा फ्यूलमा केमिकलहरुमा हुने एनर्जीलाई के भन्छौं केमिकल एनर्जी फर एक्जाम्पल पेट्रोल डिजल एसेक्ट्रा हैव केमिकल एनर्जी पेट्रोल डिजलहरुमा के हुन्छ केमिकल एनर्जी जति पनि सब्स्टेन्सहरु छ केमिकल सब्स्टेन्स त्यसमा हुन्छ केमिकल एनर्जी जस्तै हामीले खानेकुराहरु हेर्नुस् यहाँ फलफुलहरु हेर्नुस् सागसब्जीहरु हेर्नुस् यसमा के छ केमिकल एनर्जी छ यसको बारेमा मैले धेरै भन्नु परेन अर्को हेर्नुस् त इलेक्ट्रिकल एनर्जी भनेको करेन्टले गर्दा प्रोड्युस हुने एनर्जी इलेक्ट्रिसिटीले गर्दा प्रोड्युस हुने एनर्जीलाई भन्छौं इलेक्ट्रिकल एनर्जी द एनर्जी प्रोड्युस्ड ड्यू टु फ्लो अफ इलेक्ट्रिसिटी इज कल्ड इलेक्ट्रिकल एनर्जी इलेक्ट्रिसिटीको फ्लोले गर्दा हुने एनर्जीलाई भन्छौं इलेक्ट्रिकल एनर्जी त्यसभयो इलेक्ट्रिसिटी भने चाहिँ के हो त यहाँ हेर्नुस् त इलेक्ट्रिसिटी अर करेन्ट इज द रेट अफ फ्लो अफ चार्ज थ्रु कन्डक्टर तपाईहरुले पछि पढ्नुहुन्छ करेन्टको सिम्बल I यसको फर्मुला चार्ज अपन टाइम भनेर पढ्नुहुन्छ यहाँ हेर्नुस् त कति चार्ज फ्लो भयो पर युनिट टाइममा त्यसलाई नै हामी भन्छौं करेन्ट कति चार्ज फ्लो भयो पर युनिट टाइममा त्यसलाई नै हामी भन्छौं करेन्ट बुझ्नुभयो सबैले